कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथी मित्रलाई टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, अब तपाईहरू कक्षा 10 मा हुनुहुन्छ भने कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। साथीहरू, अब कम्पलसरी चाहिँ तपाईहरूको लागि अब अप्सनल म्याथको पनि कक्षा 10 एसई को तयारीको चाहिँ कुशलीहरू म तपाईहरूको माझमा मोडल वाइज च्याप्टर वाइज सबै चाहिँ समस्याहरूको समाधान कन्टिन्यू चाहिँ हाल्ने प्रयास गर्दछु। साथीहरू, आजदेखि तपाईहरुलाई म चाहिँ यो क्वेशन पस्किरहेको छु जुन चाहिँ पहिलो च्याप्टर तपाईलाई फंक्सन फलनबाट छ। साथीहरू, त सबभन्दा पहिले तपाईहरुलाई यो फलन के हो त त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। जहाँ चाहिँ तपाई यहाँ बोर्डमा हेर्दै हुनुहुन्छ त फलनसँग सम्बन्धित परिभाषा र फलनको प्रकार सम्बन्धमा आजको कोसिली रहेको छ। साथीहरू, र यो चाहिँ मैले बोर्डमा पहिले किन लेखेँ त समयको बचत होस् र भिडियो चाहिँ लामो नहोस् भन्ने दृष्टिकोणले तपाईलाई यहाँ चाहिँ मैले बोर्डमा लेखेको छु। यहाँबाट तपाईहरुलाई बुझाउने प्रयास गर्दछु। साथीहरू, जहाँ चाहिँ तपाईहरु हेर्दै हुनुहुन्छ सबभन्दा पहिले फलन फंक्सनलाई हामी समीकरण पनि भन्दा हुने हो। साथीहरू, त एउटा समीकरण फलन जुन हो त्यो फलन के हो त त्यसको सम्बन्धमा सबभन्दा पहिले फलन भन्नाले के बुझिन्छ, फलन भनेको के हो भन्ने बित्तिकै दुईवटा समूहहरूको विशेष किसिमको साथीहरू यहाँ समूहलाई अलिकति लिन्छ। मैले अघि समीकरण पनि भने त समीकरणको रूपमा पनि फलनलाई लिन सकिन्छ। साथीहरू, त्यो पछि हामी जब प्रकारमा छिर्छौं त्यसपछि तपाई यहाँ चाहिँ अझै क्लियर हुनुहुन्छ। साथीहरू, त यहाँ चाहिँ दुईवटा समूहहरू यहाँ हेर्दै हुनुहुन्छ, दुईटा समूहहरू चित्र छन् है। दुईवटा समूहहरू यहाँ ए अनि बी समूहका सदस्यहरू यहाँ 1 देखि 4 सम्म, 1 देखि 3 सम्म, त्यसपछि यहाँ चाहिँ 3टा सदस्य भएको, 4टा सदस्य भएको दुईटा अलग अलग समूह चाहिँ तपाईहरु हेर्दै हुनुहुन्छ। त साथीहरू, दुईटा समूहहरूको विशेष किसिमको सम्बन्ध हुन्छ जसलाई हामी सम्बन्धलाई फलन भनिन्छ, जसमा पहिलो समूहको प्रत्येक सदस्यको लागि दोस्रो समूहमा एउटा एकल सदस्य हुन्छ। साथीहरू, ध्यान दिनु होला, पहिलो समूहको जतिवटा सदस्य हुन्छ दोस्रो समूहको सदस्यसँग सम्बन्ध हुनै पर्ने। साथीहरू, पहिलो समूहको जति सदस्य हुन्छ त्यसको चाहिँ प्रत्येक सदस्यको एउटा सम्बन्ध दोस्रो समूहमा हुनै पर्ने, त्यस्तोलाई हामी के भन्छौं, फलन भन्छौं। साथीहरू, तर तपाईलाई पहिलो समूहको प्रत्येक सदस्यको चाहिँ दोस्रो समूहमा हुनै पर्ने सम्बन्ध चाहिँ दोस्रो समूहको सदस्यसँग हुनै पर्ने हो भने, तर चाहिँ तपाईलाई के छ, दोस्रो समूहको प्रत्येक सदस्यको सम्बन्ध चाहिँ पहिलो समूहको सदस्यसँग नहुँदा पनि हुन्छ। हो त यस्तो चाहिँ सम्बन्धलाई विशेष किसिमको सम्बन्ध हुन्छ। साथीहरू, जहाँ चाहिँ पहिलो सदस्यको प्रत्येक सदस्यको सम्बन्ध दोस्रो समूहको सदस्यसँग हुन सक्छ, अर्थात् एउटा सदस्यको दोस्रो समूहको एउटा सदस्यको सदस्य सम्बन्ध पहिलो समूहको सबै सदस्यसँग अथवा दुईभन्दा बढी सदस्यसँग पनि हुन सक्छ। तर तपाईलाई यहाँ चाहिँ दोस्रो समूहको जुन सदस्य हुन्छ दोस्रो समूहको सदस्यको चाहिँ सम्बन्ध पहिलो समूहको सदस्यसँग हुनै पर्ने र दोस्रो समूहको सदस्यमा दोस्रो सदस्यको जुन दोस्रो समूहको जुन सदस्य हुन्छ त्योसँग सम्बन्ध पहिलो समूहको सम्बन्ध नहुँदा पनि हुन्छ। साथीहरू, अर्थात् पहिलो समूहको प्रत्येक सदस्यको सदस्य दोस्रो समूहमा हुनुपर्ने भने दोस्रो समूहको सबै सदस्यको चाहिँ पहिलो समूहमा सदस्य नहुँदा पनि हुन्छ। साथीहरू, त्यस्तो विशेष किसिमको सम्बन्धलाई हामी फलन भन्छौँ। साथीहरू, जुन चित्र मार्फत तपाईहरु स्पष्ट बुझ्नुहुन्छ। अब फलनको प्रकारमा जाउँ। साथीहरू, फलनको प्रकारमा सबभन्दा पहिले मैले लिए संयुक्त फलन। साथीहरू, संयुक्त भन्ने बित्तिकै तपाईहरु यहाँ बुझ्दै हुनुहुन्छ, दुई वा दुईभन्दा बढी समूहहरूको सम्बन्धलाई जोडेर बनाइएको नयाँ दुई वा दुईभन्दा बढी। साथीहरू, त यहाँ तपाईलाई प्रश्न छ संयुक्त फलन जसलाई हामी कम्पोजिट फंक्सन भन्छौं। त कम्पोजिट फंक्सनमा साथीहरू दुई वा दुईभन्दा बढी फलनहरूबाट फलन भन्ने बित्तिकै एउटा विशेष किसिमको सम्बन्ध हुने भएकोले साथीहरू यहाँ चाहिँ दुई वा दुईभन्दा बढी फलनहरूबाट बनेको एउटा फलनलाई संयुक्त फलन भनिन्छ। जस्तै यदि फलनहरू फंक्सन f जुन हो a to b, a tends to b, a र b को a को सदस्य समूह a को सदस्य b सँग सम्बन्धित छ र कुनै समूह g हो, कुनै फलन g हो जसमा चाहिँ तपाईलाई b समूहबाट समूह c सँगको सम्बन्ध छ भने
ए बाट सी मा है, ए बाट सी मा परिभाषित जुन फलन हो त्यसलाई एफ र जी को संयुक्त फलन भनिन्छ साथीहरू। अर्थात् तपाईलाई यहाँ चाहिँ हेर्दै हुनुहुन्छ ए बाट बी मा जुन सम्बन्ध छ, समूह ए को सदस्यसँग समूह बी को सदस्यसँग जुन सम्बन्ध छ त्यो फलनलाई एफ र बी देखि बी को समूह सदस्यसँग चाहिँ सी को सम्बन्ध छ, जुन सम्बन्ध हो एउटा विशेष किसिमको सम्बन्ध जुन जसलाई हामी फलन फंक्सन चाहिँ एफ ले जनाउँछौँ भने त्यस्तो सम्बन्धमा एफ र जी को जुन एफ र जी बाट ए बाट सी सम्ममा चाहिँ जुन नयाँ सम्बन्ध बन्छ साथीहरू, ए बाट सी सँग जुन नयाँ सम्बन्ध बनेको छ ए को सदस्यबाट सी सँग, अब ए बाट यहाँ 1 सँग, बी बाट चाहिँ 4 सँग र सी बाट 9 सँग जुन एउटा नयाँ सम्बन्ध बन्यो ए र सी को चाहिँ समूहमा, त्यसरी नयाँ सम्बन्धलाई हामी चाहिँ जीओएफ ले जनाउँछौँ संकेतमा जीओएफ। यसैलाई नै हामी के भन्छौँ त साथीहरू, संयुक्त फलन। यो चाहिँ तपाईहरुले बुझ्नुभयो होला। र त्यस्तै अब विपरीत फलनको कुरा गरौँ साथीहरू, इन्भर्स फंक्सन है। विपरीत भन्ने बित्तिकै त्यो चाहिँ उल्टो होला साथीहरू, तपाईहरु बुझ्दै हुनुहुन्छ है, उल्टो होला। त्यसरी चाहिँ इन्भर्स फंक्सनमा के हो त, एउटा फलनको क्षेत्र, यहाँ चाहिँ मैले यहाँ अघि चाहिँ क्षेत्रको कुरा आयो साथीहरू, त्यो यो दुईटा समूहहरुमा पहिलो समूहको जति सदस्य हुन्छन् त्यसलाई हामी क्षेत्र भन्छौं। यो जुन यहाँ ए मा हेर्नु भएको जति सदस्य छन् साथीहरू, यो सबै हाम्रो के हो त, यो चाहिँ क्षेत्र हो भन्ने साथीहरू। त्यस्तै तपाईलाई समूह बी मा रहेको समूह बी मा जति सदस्य छन् त्यसलाई हामी विस्तार क्षेत्र भन्छौं साथीहरू। तस यहाँ चाहिँ फलनको क्षेत्र ध्यान दिनु होला, विपरीत सम्बन्ध के हो त, एउटा फलनको क्षेत्र र विस्तार क्षेत्रको एक आपसमा साटासाट गरेर, अर्थात जसरी यहाँ चाहिँ दुईटा समूहहरू छन्, यदि बी को सदस्यलाई हामी ए मा र ए को सदस्यलाई बी मा राखेर यदि साटासाट गर्दछौं भने साथीहरू, त्यस्तो बनेको नयाँ फलनलाई विपरीत फलन भनिन्छ। तर साथीहरू यहाँ बुझ्नुपर्ने के छ भने, विपरीत फलनको लागि तपाईलाई यहाँ चाहिँ एक पूर्ण फलन चाहिँ एक पूर्ण फलन, अर्थात 1 to 1 अनटु फंक्सन चाहिँ हुनै पर्ने हो साथीहरू। अनटु अर्थात दुईटै समूहको सदस्य संख्या बराबर हुनै पर्ने हो, अर्थात एउटा समूहको प्रत्येक सदस्यको लागि एउटा मात्रै चाहिँ सदस्य चाहिँ समूह दोस्रो समूहमा हुनुपर्ने हो। त्यस्तो फलनलाई हामी चाहिँ त्यसको विपरीत सदस्यबाट, जसरी यहाँ चाहिँ चित्रमा हेर्दै हुनुहुन्छ साथीहरू, जसलाई हामी संकेतमा एफ इन्भर्सलाई माइनस एफ को घातांक चाहिँ -1 को रूपमा राखियो भने त्यसलाई हामी चाहिँ विपरीत फलन भन्छौं साथीहरू। त यहाँ हेर्दै हुनुहुन्छ ए का सदस्यहरू ए बी सी छन् र बी का सदस्यहरू तपाईलाई 1 2 3 छन् साथीहरू। यो चित्रमा जुन तपाईहरु हेर्दै हुनुहुन्छ यसको विपरीत, अर्थात यहाँ चाहिँ विस्तार क्षेत्रमा रहेको सबै सदस्य चाहिँ विस्तार क्षेत्रमा रहेको सबै सदस्य तपाईलाई के रे क्षेत्रको रूपमा र यहाँ चाहिँ क्षेत्रको रूपमा सबै सदस्य चाहिँ कहाँ जान्छन् त, अब विस्तार क्षेत्रको ठाउँमा चाहिँ चेन्ज हुन्छ भने, साटासाट हुन्छ भने त्यस्तो समूहलाई हामी चाहिँ विपरीत फलन भन्छौं। त्यस्तो सम्बन्धलाई विपरीत फलन भन्छौं, जहाँ चाहिँ जसलाई हामी एफ इन्भर्स अर्थात एफ को घातांक -a ले चाहिँ इन्डिकेट गर्छ, संकेत गर्दछ साथी। त यो भयो तपाईलाई यहाँ संयुक्त फलन, विपरीत फलन र फलनको। अब चाहिँ अर्को चाहिँ यसको प्रकार छ साथी। फलनको प्रकारमा, फंक्सनको प्रकारमा तपाईले बीजीय फलनलाई लिए मैले, अल्जेब्रिक फंक्सन। त बीजगणितीय समीकरणहरूलाई साथीहरू, बीजगणितीय जुन समीकरण हुन्छ त्यस्तो बीजगणितीय समीकरणहरूलाई हामी फलन भन्छौं, जसको चाहिँ क्षेत्र रेन्ज वा तपाईलाई विस्तार क्षेत्र जुन हुन्छ के हुन्छ, परिभाषित हुन्छन् सर, परिभाषित गरिएका हुन्छन् साथीहरू। अथवा दुईवटा चलहरू, मानौ x र y को दुईवटा चलहरू छन् है, चलहरूको सम्बन्ध प्रस्तुत गर्ने कुनै नियममा आधारित फलनलाई बीजीय फलन भनिन्छ साथीहरू। जस्तै तपाईलाई fx बराबर 3x + 5 यो एउटा तपाईलाई बीजीय फलन हो, एउटा समीकरण हो। त्यस्तै gx इक्वल्स तपाईलाई x² - x + 4 यो पनि एउटा बीजीय। यसरी विभिन्न जुन बीजगणितीय फलनहरूसँग के रे समीकरणहरू हुन्छन् साथीहरू, जसको चाहिँ तपाईलाई रेन्ज क्षेत्र र विस्तार
क्षेत्र डोमेन जुन हुन्छ परिभाषित हुन्छन् साथीहरू, त्यस्तोलाई हामी यस्तो समीकरणमा जसमा px बराबर x एउटा समीकरण हो जहाँ चाहिँ x का भ्यालुहरू जुन चर भन्दैछु साथीहरू, x y का भ्यालुहरू स्थान अनुसार समय अनुसार त्यसको चाहिँ परिस्थिति अनुसार के हुन्छ भ्यालुहरू चेन्ज भएका हुन्छन्, त्यस्तोलाई हामी चर भन्छौँ। यस्तोलाई हामी के भन्छौँ त साथीहरू बीजीय फलन। त्यसपछि तपाईले रेखीय फलन भन्छ साथीहरू, लिनियर इक्वेसन लिनियर फंक्सन जसमा चाहिँ पहिलो डिग्री अर्थात् कुनै समीकरणको घाताङ्क चाहिँ तपाईलाई 1 भएको साथीहरू, चल राशिको घाताङ्क चाहिँ यदि 1 छ भने पहिलो घाताङ्क यहाँ पहिलो डिग्रीको बीजगणितीय फलनलाई रेखीय फलन भनिन्छ अर्थात् y बराबर mx प्लस c। साथीहरू यहाँ चाहिँ y को मान पनि घाताङ्क 1 छ, यहाँ केही छैन, यो पनि 1 हो, झुकावको त हामी कुरा नगरौँ। त यस्तो रूपमा चाहिँ रहेको जुन बीजीय फलन हो त्यसलाई हामी रेखीय फलन भन्छौँ। जस्तै y बराबर 2x प्लस 5, y बराबर 5x, y बराबर 4। यहाँ चाहिँ तपाईलाई y र x को चाहिँ घाताङ्क के छ त 1 छ साथीहरू, 1 छ। त्यसैले यसलाई हामी तपाईलाई यस्तो जुन घाताङ्क 1 भएको पहिलो डिग्रीको जुन समीकरण हुन्छ जुन चाहिँ y बराबर mx प्लस c को रूपमा रहेको हुन्छ त्यस्तो समीकरणलाई हामी रेखीय फलन भन्छौँ। त्यसपछि रेखीय फलन अन्तर्गत साथीहरू अचर फलन, अब जसलाई हामी कन्स्ट्यान्ट फंक्सन भन्छौँ। कन्स्ट्यान्ट भनेको फिक्स। अब यहाँ चाहिँ जसरी c छ साथीहरू, त यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईलाई कन्स्ट्यान्ट फंक्सन भनेको जसमा चाहिँ हामीलाई यो y बराबर mx प्लस c जुन हो, त यहाँ m भनेको झुकाव र c भनेको कन्स्ट्यान्ट जुन हो, फिक्स मान जुन हो साथीहरू, त्यो फिक्स मान है जुन चाहिँ कन्स्ट्यान्ट रहन्छ त्यो चाहिँ एकदम कन्स्ट्यान्ट मान रहेको समीकरण जुन हुन्छ त्यसलाई हामी अचल फलन भन्छौँ। जतिखेर y बराबर mx c रहेको रेखीय फलन रहेको अवस्थामा साथीहरू m को m बराबर झुकाव बराबर 0 छ भने, झुकाव 0 छ भने त्यस्तो अवस्थामा y बराबर fx बराबर c अर्थात् c नै के अरे कन्स्ट्यान्ट नै त्यसको चाहिँ मान हुन्छ भने त्यस्तो फलनलाई हामी अचर फलन भन्छौँ। जस्तै fx बराबर 4 एउटा फिक्स मान आयो, कन्स्ट्यान्ट नै आयो, त्यसमा अरु चर राशि आएन, त्यस्तो अवस्थालाई हामी चाहिँ कन्स्ट्यान्ट अचर फलन भन्छौँ। त्यसपछि एकात्मक फलन आउँछ साथीहरू आइडेन्टिटी फंक्सन, जसलाई हामी चाहिँ आई ले जनाउँछौँ। त आइडेन्टिटी फंक्सन भनेको कस्तो त रेखीय फलन mx प्लस c, सबै हाम्रो चाहिँ यहाँ साथी रेखीय फलनसँग जोडिएको छ। त y बराबर mx प्लस c मा तपाईलाई कहाँ त c जहाँ कन्स्ट्यान्ट 0 हुन्छ र झुकाव चाहिँ झुकाव m जुन हो, m जुन झुकाव साथीहरू यो जुन हो m जुन छ त्यो चाहिँ 1 भयो भने त्यस्तो अवस्थामा फलनलाई हामी एकात्मक फलन भन्छौँ साथीहरू। एउटै हामीलाई m को मान चाहिँ जहाँ चाहिँ y बराबर fx बराबर चाहिँ x नै हुन्छ भने त्यस्तो फलनलाई हामी एकात्मक फलन भन्छौँ, जसलाई आई ले जनाउँछौँ। त्यस्तै अब अर्को प्रकार छ साथीहरू वर्गघातीय फलन अथवा वर्ग फलन, क्वाड्रेटिक इक्वेसन। त यसमा चाहिँ के हुन्छ, क्वाड्रेटिक इक्वेसन तपाईहरुलाई थाहा छ जसको चाहिँ चल राशिको घाताङ्क चाहिँ 2 हुन्छ। घाताङ्क 2 भएको है साथीहरू, त डिग्री 2 भएको अथवा y बराबर fx बराबर तपाईलाई ax स्क्वायर प्लस bx प्लस c, अधिकतम घाताङ्क जुन छ 2 छ है 2 छ। यस्तोमा चाहिँ तपाईलाई त्यस्तो समीकरणलाई हामी जहाँ चाहिँ a इज नट इक्वल टु 0 साथीहरू, जहाँ यो हाम्रो ax स्क्वायर को जुन गुणाङ्क हुन्छ त्यो कहिले पनि 0 हुँदैन, त्यस्तो अवस्थामा भएको बीजीय फलन जुन हुन्छ त्यसलाई हामी वर्गघातीय फलन अथवा वर्ग फलन भन्छौँ। जस्तै तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ y बराबर x स्क्वायर, यहाँ चाहिँ घाताङ्क 2 भएको, त्यस्तै fx अथवा y बराबर x स्क्वायर प्लस 3, y बराबर 4x स्क्वायर प्लस 4x प्लस 2। यस्तो साथीहरू घाताङ्क बढीमा चाहिँ चल राशिको घाताङ्क चरको घाताङ्क चाहिँ स्क्वायर भएको 2 भएको जुन समीकरण हुन्छ त्यस्तोलाई हामी वर्गघातीय फलन भन्छौँ। अब वर्गघातीय फलनमा साथीहरू एउटा नोट हुन्छ, वर्गघातीय फलनमा एउटा नोट आयो साथीहरू। वर्गघातीय फलनलाई स्तरीय रूपमा साथीहरू, स्तरीय रूपमा अर्थात् त्यसलाई तपाईलाई एउटा अब केन्द्रबिन्दु h र k को रूपमा यहाँ स्तरीय रूप भनेको fx बराबर a इन्टु x माइनस h को होल स्क्वायर प्लस k को रूपमा जहाँ चाहिँ a इज नट इक्वल टु 0 हुँदा साथीहरू, जहाँ चाहिँ h k जुन हुन्छ रियल नम्बर हुन्छ, वास्तविक संख्या हुन्छ भने यस्तो परिभाषित फलनलाई रेखाचित्रमा प्रस्तुत गर्दा बनेको जुन बाटो हुन्छ साथीहरू, त्यो बनेको बाटोलाई हामी पाराबोला भन्छौँ। पाराबोला भनिन्छ जसको चाहिँ अक्ष ठाडो रेखा x बराबर h र शीर्षबिन्दु h k हुन्छ
है, जहाँ चाहिँ यदि ए इज ग्रेटर देन 0, यदि ए को मान साथीहरु ए इज नट इक्वल टु भनेको छ नि त 0, त जहाँ यदि ए को मान चाहिँ तपाईलाई ग्रेटर देन 0 भयो भने 0 भन्दा माथि प्लसमा भयो भने दिएको अवस्थामा वक्रको चाहिँ मुख माथितिर अपवार्ड, अर्थात भन्न चाहेको के हो भने साथीहरु यहाँ तपाईलाई यदि मानौ एउटा अक्ष छ जहाँ चाहिँ तपाईलाई यदि ए इज चाहिँ ग्रेटर देन 0 भयो भने त्यतिखेर चाहिँ तपाईलाई यो विभिन्न जुन पाराबोला जुन यहाँ आउँछ साथीहरु त्यो यो अपवार्ड हुन्छ। यो जहाँ पनि हुन सक्छ साथीहरु, यसरी तलबाट माथि हुन सक्छ, यसरी तल जहाँ पनि हुन सक्छ साथीहरु। यस्तोलाई हामी चाहिँ के भन्छौं त, जुन यो बाटो हो साथीहरुलाई त्यो बाटोलाई हामी पाराबोला भन्छौं भने जहाँ चाहिँ जतिखेर त्यो शीर्षबिन्दु HK र x इज ग्रेटर देन 0 हुन्छ त्यतिखेर यो पाराबोलाको मुख जुन हुन्छ माथितिर हुन्छ, अपवार्ड हुन्छ र a इज लेस देन 0, यदि a इज लेस देन 0 छ भने साथीहरु त्यस्तो अवस्थामा त्यो वक्रको जुन बाटो हो त्यो वक्रको तपाईलाई यो जुन हाम्रो चाहिँ वक्र हुन्छ त्यो वक्रको मुख चाहिँ तलतिर डाउनवार्ड हुन्छ साथीहरु। यो जहाँ पनि हुन सक्छ, तपाईलाई यो यहाँ हुन सक्छ यसरी, त्यसपछि यही तपाईलाई यसरी रूपमा हुन सक्छ, डाउनवार्ड हुन्छ साथीहरु। यो यही माथिबाट पनि तल झरेको हुन सक्छ। यसरी हामी के हुन्छौं, जतिखेर a इज लेस देन 0 त्यो डाउनवार्ड र जतिखेर a इज ग्रेटर देन 0 त्यतिखेर अपवार्ड हुन्छ। र यो जुन वक्र हो साथीहरु, वक्रको जुन बाटो हो त्यसलाई हामी पाराबोला भन्छौं त्यतिखेर साथीहरु। त यो हो हाम्रो वर्गघातीय समीकरणको नोट, वर्गघातीय फलनको नोट भयो साथीहरु। त्यस्तै घनघातीय, घन भन्ने बित्तिकै घातांक 3 भएको क्युबिक फंक्सन साथीहरु। अब क्युबिक फंक्सनमा तेस्रो डिग्रीको बीजगणितीय फलन जहाँ चाहिँ fx बराबर y बराबर तपाईलाई x को घातांक बढीमा 3 है, बढीमा 3 जस्तैलाई हामी चाहिँ ax³ + bx² + cx + d को फर्ममा यदि रूपमा छ भने त्यस्तो फलनलाई हामी घनघातीय फलन भन्छौं। जहाँ चाहिँ कुनै चल राशिको घातांक जहिले पनि के हुन्छ 3 हुन्छ साथीहरु, 3 हुन्छ, त्यस्तोलाई हामी के भन्छौं त घनघातीय फलन भन्छौं। त्यस्तै त्यसमा चाहिँ घनघातीय फलनमा एउटा नोट छ साथीहरु, यदि घनघातीय फलनमा चाहिँ fx = ax³ आयो जहाँ चाहिँ a = 1 र a = -1 लिदा त्यहाँ चाहिँ फलनहरु क्रमशः fx = साथीहरु यहाँ हेरौं a को भ्यालु भन्दै छ, a को ठाउँमा चाहिँ यदि 1 राख्ने हो भने साथीहरु यसमा 1 राख्ने हो भने त यहाँ चाहिँ 1 राख्दा x³ भइहाल्छ, अनि यहाँ 1 राखियो भने त -x³ हुन्छ साथीहरु हो। त्यस्तो प्राप्त हुन्छ। यस्तो अवस्थामा fx = x³ को शीर्षबिन्दु 0 0 र उक्त शीर्षबिन्दुबाट रेखित जुन रेखित जुन के रे हाम्रो चाहिँ लम्ब यो हुन्छ साथीहरु, रेखित जुन पाराबोलाको जुन बाटो हुन्छ अर्थात त्यो रेखित जुन तपाईलाई वक्र हुन्छ त्यो वक्र चाहिँ के हुन्छ सममितीय हुन्छ। अर्थात साथीहरु के हो भने तपाईलाई मानौ यस्तो छ, त यसमा के हुन्छ भने यहाँबाट तपाईलाई सममितीय हुन्छ, एउटै के रे दूरीमा चाहिँ तल गएका हुन्छन् भने एउटै दूरीमा चाहिँ बिन्दु माथितिर गएका हुन्छन् साथीहरु है। यस्तोलाई हामी सममितीय भन्छौं साथीहरु। त्यस्तै तपाईलाई त्रिकोणमितीय फलन, ट्रिगोनोमेट्रिक फंक्सन, यदि प्रत्येक कोणिक मानलाई क्षेत्र है, कोणिक मान जुन छ साथीहरु त्यो कोणिक मानलाई हामी क्षेत्र र त्यसको चाहिँ त्रिकोणमितीय अनुपातको मानलाई चाहिँ विस्तार क्षेत्रको रूपमा मानेर बनेको जुन फलन हुन्छ त्यस्तो फलनलाई हामी त्रिकोणमितीय फलन भन्छौं। अर्थात कोणिक मान भनेको तपाईलाई y छ मानौ, त्यसपछि यो y फंक्सनमा अब कोणिक मानहरु यहाँ cos थीटा को मान जुन हुन्छ, त्यसपछि तपाईलाई tan थीटा को मान हाम्रो जुन मान तालिकामा हुन्छ साथीहरु त्यो डिग्रीमा त्यस्तो मानहरुलाई विस्तार क्षेत्रको रूपमा मानेर बनेको जुन फलन हुन्छ त्यस्तो फलनलाई हामी त्रिकोणमितीय फलन भन्छौं साथीहरु। त यो कोसेली तपाईलाई कस्तो लाग्यो, यो कोसेली को बारेमा आफ्नो प्रतिक्रिया अवश्य दिनु होला, साथै एक लाइक गरिदिनु होला, साथै साथीहरु बढी भन्दा बढी शेयर गरिदिनु होला भनी अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।